शासनका आधारभूत पक्षहरू, अवधारणा, सन्दर्भ र विशेषताहरूको हामी चर्चा गर्नेछौँ। शासन शासन भनेको के हो त? मुलुकको विकास र समृद्धिका लागि आर्थिक, भौतिक एवं मानवीय स्रोत साधनको व्यवस्थापन सम्बन्धी राज्यको राज्यको प्रयोग गर्ने तौर तरिका नै के हो? शासन हो। मुलुकको समृद्धिको लागि, मुलुकको विकासको लागि आर्थिक, भौतिक एवं मानवीय स्रोत साधनको व्यवस्थापन सम्बन्धी राज्यले प्रयोग गरेको तौर तरिका नै के हो? शासन हो। राज्य सञ्चालनको विधि, पद्धति र तौर तरिका नै के हो? शासन हो। शासनमा सरकार र सरकार बाहेक अन्य क्षेत्रको संलग्नता रहेको हुन्छ। शासन के हो त? शासन राज्य र सार्वजनिक क्षेत्र सञ्चालनको संरचना, सिद्धान्त, प्रक्रिया र गतिविधिबाट निर्मित प्रणाली नै हो शासन हो। समान अर्थमा भन्ने हो भने राज्य सञ्चालनका क्रममा सरकारले जे गर्दछ त्यो नै के हो? शासन हो। यदि हामीले समान अर्थमा भन्ने हो भने राज्य सञ्चालनका लागि सरकारले जे गर्दछ त्यो नै के हो? शासन हो। राज्य सञ्चालन गर्ने क्रममा सरकारले अपनाउने विधि, प्रक्रिया, मापदण्ड र कार्यशैलीको समग्रतालाई शासन भनिन्छ। अर्को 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 तरिकाले हामीले के भन्न सक्छौँ कि राज्य सञ्चालन गर्ने क्रममा सरकारले अपनाउने विधि, प्रक्रिया, मापदण्ड र कार्यशैलीको समग्रतालाई शासन भनिन्छ। शाब्दिक रूपमा हेर्ने हो भने ग्रीक भाषाको कुबर्नो शब्दबाट आएको शासन, गभर्नेन्स शब्दको अर्थ राज्य प्रणाली र स्रोत साधनको परिचालन र दिशानिर्देश गर्नु भन्ने बुझिन्छ। हामीले परम्परागत रूपमा शासन भनेको के हो हेर्दाखेरि परम्परागत मान्यतामा शासन राज्यको भय शक्तिको प्रयोग गर्दै नागरिकहरूलाई आफूप्रति वफादार राख्दै नियन्त्रण र निर्देशन गर्ने प्रणालीका रूपमा बुझिन्थ्यो। तर आधुनिक राज्य प्रणालीमा शासन शब्दले नागरिक प्रतिनिधिहरूद्वारा जनहितका लागि सार्वजनिक स्रोतहरूको परिचालन, सार्वजनिक मामिलाहरूको व्यवस्थापन क्रियाकलापलाई समेटेको छ। पहिला पहिला के हुन्थ्यो? परम्परागत रूपमा के हुन्थ्यो? शक्तिको भय देखाएर नागरिकहरूलाई राज्यप्रति वफादार राख्दै नियन्त्रण र निर्देशन गर्ने कार्यको रूपमा यो प्रणाली थियो भने अहिलेको प्रणालीमा हेर्ने हो भने राज्य शासन शब्दले नागरिक प्रतिनिधिहरूद्वारा उनीहरूकै हितका लागि सार्वजनिक स्रोतहरूको परिचालन, सार्वजनिक मामिलाहरूको व्यवस्थापनको क्रियाकलापलाई समेटेको छ। यो अहिलेको आधुनिक युगको परिभाषा हो। त्यसै गरी शासनको कार्यहरू के के हो? शासनको कार्य के हो? शासनको कार्य भनेको नियमित र आधारभूत कार्य हुन्छ। यसको विकासात्मक कार्यहरू हुन्छन्, आकस्मिक कार्यहरू हुन्छन्, अन्य कार्यहरू हुन्छन्। त्यसमध्ये हामीले हेर्न सक्छौँ कि शासनको कार्यहरूमध्ये नीति निर्माण र कार्यान्वयन गर्ने शासनको कार्य हो। शान्ति, सुरक्षा र अमन चयन कायम गर्ने, कानुनको व्याख्या र न्याय सम्पादन, विकास कार्यका लागि भौतिक, मानवीय र वित्तीय स्रोत साधनको परिचालन गर्ने। शासनको अर्को कार्य भने विकासात्मक कार्यको मार्गदर्शन गर्ने, सञ्चालन र नियन्त्रण गर्ने, प्राकृतिक विपद लगायत अन्य आकस्मिक कार्यको व्यवस्थापन, शासकीय सन्तुलन, वातावरण संरक्षण, सरकारको बाध्यता कायम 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 सरकारको बाध्यता कायम, मुलुकका शासन मुलुकका सुशासन कायम गर्नु आदि शासनको कार्यहरू हुन्। त्यसै गरी अब हामीले हेर्छौँ शासनको अवधारणा, ऐतिहासिक पृष्ठभूमि के छ त? शासनको अवधारणा, ऐतिहासिक पृष्ठभूमि के हो त? परम्परागत शासनले जनतालाई
नियन्त्रण राख्नु, निर्देशित गर्नु र नागरिकलाई आफूप्रति वफादार बनाउने कुरालाई बुझाउँथ्यो। अब शासनको अवधारणालाई अध्ययन गर्दै ईसापूर्वमा नै शासन निरङ्कुश नभई प्रजातान्त्रिक हुनुपर्ने कुरामा विभिन्न दार्शनिकहरूले जोड दिएका थिए। जस्तै प्लेटो, अरस्तुहरूले शासन निरङ्कुश नभई प्रजातान्त्रिक हुनुपर्ने कुराहरूमा जोड दिएका थिए। सन् 1215 में म्याग्ना कार्टा जारी भए पश्चात 1215 में जब म्याग्ना कार्टा जारी भयो त्यस पश्चात बेलायतमा निरङ्कुश शासन विरुद्ध प्रजातान्त्रिक शासन प्रणालीको स्थापना गर्ने कार्यको कारम्भ भएको थियो र त्यसै गरी 1628 बेलायतको संसदको अधिकारको घोषणा पत्र डिक्लेरेसन अफ राइट जारी गरी निरङ्कुश राजाका अधिकार कटौती गर्यो र संसदको सर्वोच्चताको घोषणा गर्यो। प्रतिनिधिमूलक शासन प्रणालीको वकालत भयो र 1688 में हेर्ने हो भने बिल अफ राइट्स मार्फत संसदीय अधिकार स्थापित भए। जनताको प्रतिनिधिमूलक संस्थाको भूमिका बढ्यो र शासन लोकतान्त्रिक हुने पुग्यो। यो शासनको अवधारणा हो भने शासनको अवधारणामै 1747 में फ्रान्सका मेन्टेस्क्यूले शक्ति पृथकीकरण सेपरेसन अफ पावरको सिद्धान्त अघि ल्याए। शक्तिलाई कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा विभाजन गरी निरङ्कुशता कायम हुन नदिने कुराको यो सिद्धान्तले जोड दिएको थियो। साथै त्यति बेला नै अमेरिकाका जोन एडम्सले शक्तिको सन्तुलन ब्यालेन्स अफ पावरको सिद्धान्त अघि सारेका थिए। यसैबाट राज्यका शासकीय अङ्गहरू स्वेच्छाचारी कार्यलाई एक अर्काले नियन्त्रण गर्ने अवस्था रह्यो र शासन लोकतान्त्रिक हुन गयो। 1785 में अमेरिकामा लोकतान्त्रिक संविधान जारी भयो र यसका प्रभावहरू अन्यत्र पनि पर्न थाल्यो। 1785 में एभिडेन्सले प्रतिपादन गरेको कानुनको शासन रुल अफ लको अवधारणाले कानुन बमोजिम शासन गर्नुपर्ने, कानुन बनाएर शासन गर्ने होइन भन्ने शासन अघि सारिए र सन् 1945 में संयुक्त राष्ट्रसङ्घको स्थापना र यसको विशिष्टीकृत संस्था मार्फत ग्लोबल गभर्नेन्सको अवधारणा सुरु भएको हो। सन् 1980 को दशकमा निजीकरण, उदारीकरण र विश्वव्यापीकरणको अवधारणाले शासनमा जोड दिएको पाइन्छ र सन् 1990 को दशकमा सुशासनको अवधारणा आयो र वर्तमान समयमा शासन प्रणालीमा नवीनतम अवधारणाहरू जस्तै विद्युतीय शासन, व्यावसायिक शासन, समावेशी र समतामूलक शासन र सुशासन जस्ता विषयहरूले शासनमा प्रधानता पाएका छन्। यो के हो शासनको अवधारणा ऐतिहासिक पृष्ठभूमि। अब शासनको सिद्धान्तहरू के के हुन्? शासनको सिद्धान्तहरू शक्ति पृथकीकरणको सिद्धान्त। शक्ति पृथकीकरणको सिद्धान्तलाई सन् 1747 में फ्रेन्च दार्शनिक मेन्टेस्क्यूले आफ्नो पुस्तक द स्पिरिट अफ ल मा लेखेका थिए। यस अन्तर्गत के भन्छ भन्दाखेरि शक्ति पृथकीकरणको सिद्धान्तमा नागरिक स्वतन्त्रताको रक्षा, शासन सञ्चालनमा सहजता र संवैधानिक सरकारको स्थापना संवैधानिक सरकारको स्थापना। यसमा राज्यको एक अङ्गमा रहेको व्यक्ति अर्को अङ्गमा नरहने हुने, राज्यको एउटा अङ्गको कार्य अर्को अङ्गले गर्न नहुने, राज्यको एउटा अङ्गले अर्को अङ्गको कार्यमा हस्तक्षेप नगर्ने भन्ने कुरा शक्ति पृथकीकरणको सिद्धान्तले भन्छ। त्यसै गरी अर्को सिद्धान्त भनेको शक्ति नियन्त्रण र सन्तुलनको सिद्धान्त। यो जोन्स एडम्सले प्रतिपादन गरेको सिद्धान्त हो। यो सिद्धान्तले के भन्छ? प्रभावकारी राज्य व्यवस्थापनको परिकल्पना, सापेक्ष पृथकीकरणको वकालत गरेको, शक्ति पृथकीकरणको सहयोगी सिद्धान्तको रूपमा काम गरेको छ।
राज्यका अङ्गहरू बीच आपसी सम्बन्ध, समन्वय, सहयोग एवं अन्तर्निर्भरता हुनु एवं सन्तुलन र नियन्त्रण कायम हुनु नै शक्ति सन्तुलनको सिद्धान्त हो। शासनको सिद्धान्त हो। शासनको सिद्धान्तहरू शक्ति पृथ्वीकरणको सिद्धान्त, शक्ति सन्तुलनको सिद्धान्त। अब शासनका विभिन्न पक्षहरू आधारहरू के हुन् त? शासनका विभिन्न पक्षहरू स्ल्यास आधारहरू के हुन् त? आधारहरू के हुन् त? अब यसको कार्यगत पक्ष हेर्ने हो भने कार्यगत पक्षहरू हुन्छन्। कार्यगत पक्षमा नियमन रेगुलेट शासनले जनताको चाहना र आवश्यकता बमोजिम कानुनको निर्माण गरी विधिको शासन कायम गर्ने, समाजमा गैर कानुनी र आपराधिक क्रियाकलापको नियन्त्रण गर्ने र जनताको जीव धन र स्वतन्त्रताको रक्षा गर्दै समाजमा शान्ति सुव्यवस्था कायम गर्ने भने कार्यगत पक्षको यो नियमनको सिद्धान्त हो, नियमन पक्ष हो। त्यसै गरी व्यवस्थापन म्यानेजमेन्ट राष्ट्रको समृद्धिको लागि आर्थिक, भौतिक र मानवीय स्रोत साधनको कुशलतम प्रयोग गर्नु यस अन्तर्गत पर्दछ। व्यवस्थापन अन्तर्गत के पर्छ भन्दाखेरि राष्ट्रको समृद्धिको लागि, राष्ट्रको विकासको लागि, समृद्धिको लागि आर्थिक, भौतिक र मानवीय स्रोत साधनको कुशलतम प्रयोग गर्नुपर्छ। त्यसै गरी जनपरिचालन पब्लिक मोबिलाइजेसन देशमा हुने विकास निर्माणका लगायत देशमा हुने विकास निर्माणका लगायत अन्य जन सरोकारका विषयहरूमा जनताको चासो र सहभागिता अभिवृद्धि गर्नु यो जनपरिचालन पक्ष हो भने सेवा प्रवाह सर्भिस डिलिभरी जनताको आवश्यकता र प्राथमिकताका आधारमा कुशलता पूर्वक र प्रभावकारी एवं न्यायोचित ढङ्गले जनताको हित प्रवर्धन हुने गरी नियमित, आकस्मिक र विकासात्मक सेवाहरू जनता समक्ष पुर्याउनु। अर्को हेर्नु हो भने यो कार्यगत पक्षका नियमन, व्यवस्थापन, जनपरिचालन र सेवा सर्भिस भने विषयगत पक्षहरू के हुन्? नागरिक सर्वोच्चता, कानुनको शासन, बहुदलीय प्रतिस्पर्धा, सुशासन, मानव अधिकार, सामाजिक न्याय र समावेशी लगायतका विषयहरू विषयगत पक्षका रूपमा रहेका हुन्छन्। शासनका विभिन्न पक्षका आधारमा हेर्ने हो भने तेस्रो नम्बरमा हेर्ने नीतिगत पक्षहरू के हुन्? देशको मूल कानुन, संविधान र ऐन नियम लगायतका अन्य कानुनहरू, अन्तर्राष्ट्रिय सन्धि र सम्झौताहरू, सरकारले समय समयमा गर्ने निर्णयहरू, विकास योजना, नीति तथा कार्यहरू भने शासनका नीतिगत पक्षहरू। कर्ता पक्ष राष्ट्रमा कर्ता पक्ष सरकारका सबै अङ्गहरू र स्वमतहतका निकायहरू, निजी सहकारी र गैर सरकारी क्षेत्रहरू, नागरिक समाज र सामुदायिक सङ्गठनहरू कर्तागत पक्षहरू शासनका विभिन्न पक्ष आधारहरू। त्यसै गरी शासनका आधारभूत विशेषताहरू के हुन् त? शासनका आधारभूत विशेषताहरू, शासनको के विशेषता छ? विशेषता भनेको व्यक्तिलाई चिनाउने उसको विशेषताहरू के हुन्, त्यस्तै शासनलाई चिनाउने यसका विशेषताहरू के हुन् त? आधारभूत विशेषताहरू के हुन् त? एक असल शासन प्रणालीमा हुनुपर्ने भनी स्वीकार गरिएका विशेषताहरू धेरै प्रकारका हुन्छन्। तर शासनका आधारभूत विशेषताहरू हेर्ने हो भने नागरिक सर्वोच्चता, नागरिक शासनको केन्द्रबिन्दुमा राखेर नागरिकको इच्छा अनुसार सञ्चालन हुनुपर्दछ। त्यसै गरी विधिको शासन कानुनभन्दा माथि कोही नहुने र कानुनको सीमाभित्र रहेर राज्यका सम्पूर्ण क्रियाकलापहरू सञ्चालन हुनुपर्दछ।
विधिको शासनले भन्छ। यो एउटा विशेषता हो। कानुनभन्दा कोही माथि नहुने र कानुनको सीमाभित्र रहेर राज्यका सम्पूर्ण क्रियाकलापहरू सञ्चालन हुनुपर्छ। प्रतिनिधित्व प्रणाली यो पनि एउटा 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 विशेषता हो। प्रतिनिधित्व प्रणालीमा के हो, जनताले औधिक निर्वाचनको माध्यमबाट छानेका जनप्रतिनिधिहरूले जनतासँग गरेको प्रतिबद्धताका आधारमा शासकीय क्रियाकलापहरू अगाडि बढाउनु पर्दछ। मौलिक अधिकारको संरक्षण देशको मूल कानुन संविधानमा व्यवस्था गरिएका मौलिक हकको संरक्षणमा राज्यले ध्यान पुर्याउनु पर्दछ। त्यसै गरी अर्को विशेषता भनेको शक्ति पृथकीकरण र सन्तुलन। शासनलाई निरङ्कुश हुन नदिने, कानुनद्वारा सरकारका अङ्गहरूबीच शक्तिको बाँडफाँड स्पष्ट हुनुपर्छ। कुनै अङ्ग कानुनभन्दा बाहिर गई कार्य गर्नबाट रोक्नका लागि शक्ति सन्तुलनको व्यवस्था समेत गरिएको हुनुपर्दछ। शासनका आधारभूत विशेषताहरू त्यसै गरी समतामूलक र समावेशी राज्यका बसोबास गर्ने सम्पूर्ण नागरिकको शासनमा प्रतिनिधित्व हुने गरी व्यवस्था मिलाइएको हुनुपर्दछ। समतामूलक र समावेशी सिद्धान्तले बच्चा कि अब यसको विशेषता के भन्दाखेरि कि राज्यमा बसोबास गर्ने सम्पूर्ण नागरिकको शासनमा के हुनुपर्छ, प्रतिनिधित्व हुनुपर्छ। प्रतिनिधित्व हुने गरी व्यवस्था पनि मिलाइएको हुनुपर्छ। त्यसै गरी पारदर्शिता शासकीय गतिविधिमा नागरिकको सहज र सरल पहुँच सुनिश्चित गरिएको हुनुपर्छ। नागरिक सन्तुष्टि अभिवृद्धिका लागि नागरिकको आवश्यकता माग र प्राथमिकतामा जोड दिएको हुनुपर्छ, पारदर्शी हुनुपर्छ। त्यसै गरी अर्को विशेषता हेर्नु भने नागरिक अधिकारको स्थापना नागरिकको संविधानमा उल्लेख गरिएका मौलिक अधिकार एवं मानव अधिकारको प्रत्याभूति र तिनको रक्षा शासनको विशेषता अन्तर्गत पर्दछ। के गर्न पर्यो, नागरिकको संविधानमा उल्लेख गरिएका मौलिक अधिकार एवं मानव अधिकारको के गरिनुपर्छ, प्रत्याभूति र तिनको के रक्षा हुनुपर्छ। बहुपक्षीय सम्बन्ध राज्य र राज्य बाहेकका क्षेत्रको सहकार्य शासनको पूर्व शर्त हो। त्यसै गरी प्रभावकारी एवं कुशलतापूर्वक शासन सञ्चालन हुनुपर्छ। सहभागितामूलक शासन प्रणालीको अवलम्बन यी सबै शासनका आधारभूत विशेषताहरू। अब त्यसै गरी शासनको सन्दर्भ हेर्ने हो भने कहिलेकाहीँ क्वेसन आउँछ कि शासनको परिचय दिँदै शासनको वर्तमान अवस्था अथवा शासनको सन्दर्भ शासनको अवधारणा उल्लेख गर्दै यसका आधारभूत पक्ष र विशेषताहरू हामीले अघि पढेको शासनका आधारभूत पक्ष पढेको, शासन भनेको के हो पढेको, शासनको अवधारणा के हो पढेको र शासनका विशेषताहरू पढेको। क्वेसन सोध्न सक्छ, शासनका अवधारणा उल्लेख गर्दै यसका आधारभूत पक्षहरू उल्लेख गर्नुहोस्। शासनको सन्दर्भ विगतदेखि वर्तमानसम्म के कस्ता शासन सञ्चालन भएका छन् र हाल के कस्तो शासन प्रणालीले प्राथमिकता पाएका छन् भन्ने विषय नै के हो, शासनको सन्दर्भ हो। विगतदेखि वर्तमानसम्म के कस्ता शासन सञ्चालन भएका छन् र हाल के कस्तो शासन प्रणालीले प्राथमिकता पाएका छन् भन्ने विषय नै के हो, शासनको सन्दर्भ। अब निरङ्कुश शासन प्रणाली डिक्टेटोरल गभर्नेन्स सिस्टम भन्छन्। निरङ्कुश शासन प्रणालीमा के थियो, कतिपय देशमा सर्वसत्तावादी पद्धति छ जसले एक छत्र रूपमा राज्य सञ्चालन गर्दछ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका एउटै व्यक्तिको अधीनमा रहन्छ अनि शक्ति पृथकीकरणको नियम लागू हुँदैन, औधिक निर्वाचन पनि हुँदैन। अर्को के हुन्थ्यो भने निरङ्कुश शासन प्रणालीमा सृजनशील निरङ्कुश शासन पनि छ, जो लामो अवधि शासन गरे पनि अग्रगामी सोच राख्दछन् र देशको विकासमा ध्यान केन्द्रित गर्दछन्।
त्यसै गरी अधिनायकवादी शासन थियो। त्यसपछि राजतन्त्रात्मक शासन थियो। उदारवादी लोकतान्त्रिक शासन आयो। लोकतन्त्रका विधि र पद्धतिलाई अवलम्बन गर्ने, जनतालाई केन्द्रबिन्दुमा राखेर गर्ने शासन थियो लोकतन्त्र शासन थियो। लोकतन्त्र शासन पद्धतिको शासन थियो। त्यसपछि उदारवादी लोकतान्त्रिक शासन आयो। समावेशी लोकतान्त्रिक शासन, सुशासन र विद्युतीय शासन। सुशासनमा के गर्यो भने सुशासन प्रणालीका परम्परागत रूपमा सरकारको भूमिकालाई मात्र महत्त्व दिन्थ्यो। सुशासनले शासन प्रणालीभित्र राज्य, निजी क्षेत्र र सामाजिक क्षेत्र समेतको भूमिकामा रहने कुरामा जोड दियो। सुशासनले के गर्यो? शासन प्रणालीमा परम्परागत सरकारलाई मात्र मात्र सरकारको भूमिकालाई मात्र महत्त्व दिन्थ्यो भने सुशासनले के गर्यो? सुशासनले राज्यभित्रका राज्य, निजी क्षेत्र र सामाजिक क्षेत्र, प्राइभेट सेक्टर र सोसल सेक्टर समेतको भूमिका रहने कुरामा जोड दिएको थियो। आजभोलि पनि सुशासनलाई पनि शासनले जोड दिने भन्ने भएकोले यो पनि शासनको सन्दर्भको रूपमा विकसित भएको छ। सुशासनभित्र के थियो? जवाबदेहिता, विधिको शासन, पारदर्शिता, मानव अधिकार, मूल प्रवाहीकरण, सामाजिक न्याय जस्ता विषयहरू समेट्नुपर्ने कुरामा जोड दिएको छ। सुशासनले शासन प्रणालीलाई राम्रो, उम्दम्दा, जनताले खोजेको अनुकूलको हुनुपर्ने कुराको महत्त्व दिन्छ। शासन प्रणाली राम्रो हुन जनताले चाहे अनुरूपको जनसहभागिता, सबैलाई समान रूपले न्याय गर्न सक्ने शासकीय सेवाहरूको समान पहुँच, वितरण, समानता आवश्यक रहेको हुन्छ। त्यसै गरी स्थानीय शासन आएको छ र विश्व शासन आएको छ। शासनका सन्दर्भमा भएका विगतदेखि वर्तमानसम्ममा के कस्ता शासनहरू सञ्चालन भएका थिए ती यिनैहरू। पहिला निरङ्कुश शासन थियो, अधिनायकवादी शासन आयो, राजतन्त्रात्मक शासन आयो, उदारवादी लोकतान्त्रिक शासन आयो, समावेशी लोकतान्त्रिक आयो, सुशासन र विद्युतीय शासन आयो, स्थानीय शासन आयो र विश्व शासन आयो। आजको सन्दर्भ चाहिँ आजको सन्दर्भलाई हेर्ने हो भने आजको सन्दर्भ चाहिँ लोकतान्त्रिक शासन प्रणाली, डेमोक्रेटिक गभर्नेन्स सिस्टमको हो, जुन शासन पद्धतिमध्ये सर्वाधिक राम्रो मानिन्छ। जनताद्वारा जनताको लागि जनताको शासनका रूपमा यसलाई बुझ्ने गरिन्छ। आजको शासनको सन्दर्भ थियो। अब शासनका विशिष्ट गुणहरू। शासनमा के कस्ता गुणहरू हुन्छ? यसका विशिष्ट गुणहरू के हुन्? वैधानिकता र वैधता हुनुपर्छ, यसको गुण हो। नागरिक सर्वोच्चता, अपरिहार्यता, नियामक शक्ति, बल प्रयोगको एकाधिकार, गतिशीलता र विविधता, बहुस्तरीय र बहुपात्र संलग्न, यी शासनका विशिष्ट गुणहरू। त्यसै गरी शासनका सूचकहरू के हुन्? विश्व ब्याङ्कले लामो समयको अनुसन्धानपछि विकास गरी सन् 1996 देखि प्रयोगमा ल्याएको विश्वव्यापी शासनका सूचकहरू हेर्नु भने आवाज र उत्तरदायित्व हुनुपर्थ्यो, राजनीतिक स्थिरता र हिंसाको अन्त्य, सरकारको प्रभावकारिता, नियमनको गुणस्तर, विधिको शासन, भ्रष्टाचार नियन्त्रण। विश्व ब्याङ्कले के गर्यो? 6वटा कुरालाई शासनका सूचकको रूपमा लेख्यो। पहिलो के लेख्यो? आवाज र उत्तरदायित्व, राजनीतिक स्थिरता र हिंसाको अन्त्य, सरकारको प्रभावकारिता, नियमनको गुणस्तर, विधिको शासन, भ्रष्टाचार नियन्त्रण, यी शासनका सूचकहरू विश्व ब्याङ्कले प्रतिपादन गरेको। त्यसै गरी शासनका नवीनतम प्रवृत्तिहरू हेर्ने हो भने राज्य र राज्यबाहेकका अन्य क्षेत्रको सहकार र साझेदारी, सहशासन, सहउत्पादन, सहनिर्माण, सहसेवा प्रभावको मान्यता आदि जुन नवीनतम प्रविधि हो। सहशासन हुनुपर्छ, सहउत्पादन, सहनिर्माण,
सहसेवा प्रभावको मान्यता आदि। त्यसपछि उत्तरदायी र शासन, जनताप्रति उत्तरदायीको शासन, पारदर्शिता र खुल्ला शासन, प्रत्यक्ष उत्तरदायित्व र सार्वजनिक कार्यको नागरिक मूल्याङ्कन, समावेशीकरण र विविधता व्यवस्थापन, नवीनतम प्रवृत्तिहरू, बहुस्तरीय शासन, विद्युतीय शासन, राजनीतिक मात्र नभई अर्थक शासन हुनुपर्छ, विश्वव्यापी साझेदारी र सहकार र सुशासन, यी सबै शासनका नवीनतम प्रवृत्तिहरू हुन्। त्यसै गरी अब हामीले के हुन्छ भने सरकार र शासन के भिन्नता छ, त्यसले कहीँ क्वेसन सोध्छ, 5 नम्बरमा क्वेसन हालिदिन्छ, सरकार र शासन बिच के भिन्नता छ, शासन के हो र सरकार के हो। यसको अर्थमा हेर्नु हो भने शासन भनेको के हो भन्दाखेरि राज्य सञ्चालन गर्ने विधि, पद्धति र तौर तरिका नै के हो, शासन हो। जबकि सरकार भनेको के हो, राज्य सञ्चालन गर्ने प्रमुख कर्ता हो। शासन लोकतन्त्र, लोकतन्त्र, कुशासन, सुशासन, यसका उदाहरण भने यो एकात्मक र अध्यक्षात्मक सरकार हुन्छ। सरकार मूर्त रूपमा हुन्छ, शासन अमूर्त हुन्छ। मूर्त भनेको हेर्न सक्ने, छुन सक्ने, अमूर्त भनेको हेर्न र देख्न नसक्ने, छुन नसक्ने। यसको रोल कस्तो हुन्छ, स्वरूप जो मूर्त र अमूर्तको हुन्छ भने रोल भनेको के हुन्छ, शासन सफ्टवेयर हो, सरकार भनेको हार्डवेयर हो। राजनीतिक दर्शनको प्रत्यक्ष प्रभाव रहँदैन शासनमा, राजनीतिक दर्शनको प्रत्यक्ष प्रभाव रहँदैन, तर सरकारमा राजनीतिक दर्शनको प्रत्यक्ष प्रभाव रहन्छ। शासन सहकार र साझेदारी हुन सक्छ, यसको कार्यशैली सहकार र साझेदारी हुन सक्छ। सरकारको कार्यशैली नियन्त्रण र बल प्रयोगको हुन सक्छ। क्रान्तिकारी र जनआन्दोलनको शासन भनेको शासनको परिवर्तनको प्रक्रिया भनेको क्रान्तिकारी र जन आन्दोलनबाट हुन सक्छ, जबकि सरकारमा परिवर्तनको प्रक्रिया के हुन्छ भने निर्वाचन वा संसदीय प्रक्रियाबाट हुन्छ। सरकार र सरकार बाहेकका क्षेत्रहरू यसका सञ्चालक हुन्छन् भने शासनका सञ्चालक सरकार र सरकार बाहेकका क्षेत्रहरू हुन्छन् भने सरकारका सञ्चालक सरकारका अङ्ग र स्वमताहतका निकायहरू हुन्छन्। अहिले हामीले पढेको सरकार र शासन बिचको भिन्नता के हो। त्यसै गरी राज्य र शासन बिच के भिन्नता छ, कहिले कहिले क्वेसन पनि हालिदिन्छ, राज्य र शासन बिच के भिन्नता छ। राज्य जनसङ्ख्या, भूभाग, सरकार, सार्वभौम सत्ता र अन्तर्राष्ट्रिय पहिचानको संयोजनबाट सिर्जित हुन्छ भने शासन अहिले हामी पढेकै हो, राज्य सञ्चालन गर्ने क्रममा गर्ने विधि, पद्धति र प्रक्रिया नै के शासन हो। नागरिक राज्यको छनौट गर्न सक्दैनन्, राज्य छाड्न सक्छन्। नागरिकले के गर्न सक्दैनन्, राज्यको छनौट गर्न सक्दैनन्, राज्य छाड्न सक्छन्। शासन जनताबाट परिवर्तन हुन सक्छ। राज्य देख्ने प्रकृतिको हुन्छ, नेपाल छ देख्ने प्रकृतिको छ। शासन अदृश्य अनुभव वा अनुभूति गर्ने विषय हो। शासन देख्ने होइन, अनुभव गर्न सकिन्छ, अनुभूति गर्न सकिन्छ। राज्य देख्ने प्रकृतिको, जस्तै नेपाल एउटा राज्य हो, देखिन्छ, सीमा यसको छ, पूर्व पश्चिम उत्तर दक्षिण सीमा छ, तर शासन देखिँदैन, अदृश्य हुन्छ। राज्य अनन्तकालसम्म रहन्छ, राज्य अनन्तकालसम्म रहन्छ। नेपाल छ, नेपालको सीमा छ, अनन्तकालसम्म रहन्छ, तर शासन व्यवस्था परिवर्तनशील हुन्छ। पहिला राजतन्त्र थियो, फेरि लोकतन्त्र आएछ, भोलि फेरि केही आउन सक्छ, कुनै अर्कै शासन आउन सक्छ। अर्को आउँछ निपुण र प्रभावकारी शासन। यो इम्पोर्टेन्ट क्वेसन हो, निपुण शासन र प्रभावकारी शासन। कानुनको अक्षरांश पालना के हो, निपुण शासन हो। कानुनको उद्देश्यमुखी कार्यान्वयन प्रभावकारी शासन। के डिफरेन्स छ, निपुण शासनमा कानुनको अक्षरांश पालन, कानुनमा जे लेखेछ जे गरेछ त्यसरी गर्ने, त्यो भने कानुनको उद्देश्यमुखी कार्यान्वयन के हो, प्रभावकारी शासन। कानुनको वैधानिकतामा जोड दिन्छ निपुण शासनले, जबकि प्रभावकारी शासनले भोइस, चोइस एन्ड राइटलाई जोड दिन्छ।
कमभन्दा कम लगानीमा बढी प्रतिफल लिन खोज्छ निपुण शासनले, जबकि प्रभावकारी शासनले लगानी बढी भए पनि उत्कृष्ट उपलब्धि हासिल गर्ने प्रक्रिया र नीतिलाई प्राथमिकता दिने गर्छ। सार्थक र निर्णायक सहभागिता हुन्छ, औपचारिक र सङ्ख्यात्मक सहभागिता हुन्छ, जबकि यसमा सार्थक र निर्णायक सहभागिता हुन्छ, प्रक्रिया र नीतिलाई प्राथमिकता दिने गर्छ भने उपलब्धि र प्रभावलाई प्राथमिकता दिने गर्छ प्रभावकारी शासनले। वर्तमान अवस्थामा केन्द्रित र सम्बन्धित सोच र अवधि हुन्छ भने सोच र अवधि के हुन्छ? वर्तमान अवस्थामा केन्द्रित र सम्बन्धित हुन्छ। निपुण शासनको वर्तमान अवस्थामा केन्द्रित र सम्बन्धित हुन्छ भने प्रभावकारी शासन भनेको दीर्घकालीन रणनीतिमा आधारित हुन्छ। हस्, आज हामीले पढेको शासनको परिचय, अवधारणा, आधारभूत पक्षहरू, अवधारणा, सन्दर्भ, विशेषताहरू, त्यसै गरी निपुण र प्रभावकारी शासनमा के भिन्नता छ, राज्य र शासनमा के भिन्नता छ, सरकार र शासनमा के भिन्नता छ। हस्, आजलाई यति। अर्को पटक अर्को टपिक लिएर उपस्थित